हेलो गाइज, वेलकम ब्याक टु द च्यानल होइन। अनि आज चाहिँ हामीले यो ब्लग किन बनाएको भन्दा आज हामीले मामुको लागि एउटा सरप्राइज ल्याइदिएको छौँ। त्यो सरप्राइज चाहिँ के हो भन्दा मामुको लागि एउटा फोन ल्याइदिएछौँ हामीले। मामुको फोन चाहिँ अलिक पुरानो भएर अनि अलिक चल्न पुरै ह्याङ हुन्छ क्या, त्यही भएर मामुलाई थाहा छैन। अनि अब हेरौँ मामुको रियाक्ट कस्तो हुन्छ। अब चाहिँ म मामुलाई मामुको नयाँ फोन दिन जान लागेको। मामुको नयाँ फोन चाहिँ यो हो। यो हाफ प्यान्ट कहाँबाट आएको जी समथिङ के हो, जी10 कि के होला। अब यसलाई म यो झोलाभित्र प्याक गर्छु। ल यहाँ रेडी भयो। अब जाउँ मामुको रियाक्सन लिउँ है त। मामु कति ब्युटिफुल। मामु एकछिन हाँसिदिन्छु न। किन? मैले हजुरको लागि एउटा थोक ल्याइदिएको छु नि त, गिफ्ट ल्याइदिएको छु हजुरलाई। रिसाउन पाइँदैन। ल लु त खोलिसो त, खोलिसो न। खोलिसो त, के छ भित्र? के लाग्छ मामु? के लाग्छ? हो त्यो यो निकालिदिसो न, यो च्यातिदिसो न। हो यता कहाँबाट हुन्छ च्यात त? त्यो प्लास्टिक चाहिँ के साँचेर राख्ने अब? ल कस्तो छ मामु? अन गरिस न त। अनि यो संसारको अजीब प्राणीको अनुहार यहाँ हेरौँ। गिफ्ट पाउँदा एकचोटि नहाँस्ने अजीब मान्छे। अन गरिस न। आइकु 5G लिसो न, हजुरको लागि गिफ्ट हो नि त त्यो। कस्तो छ? कस्तो छ? मैले एउटाबाट कमाएको पैसा ल्याइदिएको। ल पत्याउनु भन्दा राम्रो छ। खुलो यसलाई के भन्छ? मोबाइल नाम मक्खन चल्छ। मक्खन राम्रो छैन क्यामेरा। सेल्फी एउटा सेल्फी होइन म पर्दैन। यदि एउटा सेल्फी हानिहाल्छु न। ल छिटो सेल्फी हानु सेल्फी हानु। वा खै कस्तो आयो यहाँ थिचिसो फोटोमा? हो त्यहाँ। ए आमा छोराको त कडा आयो है। लु मामु एकदम खुसी हुनुहुन्छ होइन। अनि अब यो चाहिँ मामुको नयाँ फोन। हाम्रो मामु खुसी हुनुभयो जस्तो छ। सुरुमा त म कालै पार्दै हुन्थ्यो, अहिले आएर चाहिँ अलिकति खुसी हुनुभयो जस्तो छ। अब यो भएपछि ल अब राखिछु यसलाई। अहिले म सेटअप गरिदिन्छु। भात पस्केको मामु आइटम कस्तो छ? त्यत्रो गिफ्ट ल्याएको बेला आइटम राम्रो भयो नि त फेरि। एकदम दामी भिन्डी, मुन्टा, दाल, घिउ, चटनी। यो दाल चाहिँ केमा दिएको? खोइ घिउ हाल्दैछ छिटो। ल चट्ट घिउ खाएर। खोइ अरू के छ? ए चिकन पनि छ। ओ अलिकति चिकन पनि रहेछ। नाइ ओ चिकन त हेर्दै खाउँ लाग्दो छैन। काँक्रा काट्दैछु, घिउ हाल्दैछु होइन। ल अब आजलाई यति नै। अब अर्को भ्लगमा भेटौँला। बाई बाई।